So now we are leaving up from this place. There's a big full of them. What does that look like? This is bad boy. Gas can't raise. Razas. Razas. Dora, are you? Hey, table bound, sir. Hey, hey. Oh, you have a mask. What is it? What is it? Again, I'll show you the river. Morning view, I say. Awesome man, God damn it, here we go. Thank you, Gajendra Moksha Dibya Dharma Jani Bato. Yeah, the street, 5 kilometers ahead. I was a video. I hope you guys can clearly see it. I'm possibly watching the view. So, I'm going to get this to clear out. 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 Sanskrit, eh? Sanskrit school. Yeah, I love Bosnia. Honey, if you love me, eh? Free of cost. Come online, good list of bone over it. How's it? Run free and dive into the sky. Here go in, crying out its prayer. Why are we so ashamed to be alive? Break the chains and our freedom's lost its ache. You just ask it back, how is it? So, this is Gosala. Gosala is a guy who is a guy. We have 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 a guy who is a guy. Okay, finally leaving from this place. This is a demo and a plus. Here is India borders and a pathway. This is India, this is Nepal. And your demo is a god. Here is the water level. This is body high box. Okay, this is the water level. Especially during the rainy season, here is the dam. India is the same. So Indian was the rainy season mapani. So now say so dam was like some close words again. So yeah, close where is the key on the other Nepal was I know the pretty ones and body on it, but it chances on the I'm the same answer on a team.
माछा चाहिँ यहाँ आएको रहेछ तर यही है माछा किलोको चाहिँ 400 अरे यहाँको माछा पुरै फ्रेस हुन्छ कि लोकल माछा भने चाहिँ यति धेरै टेस्टी हुन्छ कि अघि पनि हिजो चाहिँ खानु पाइनँ होइन सन्चो नभएर अनि आज चाहिँ टेस्ट गरेको यति धेरै टेस्टी हुन्छ कि नो वर्ड्स म्यान जस यताको ढोका चाहिँ गेट चाहिँ खुलेको रहेछ हो र आमा यहाँबाट तानी हेर त है यहाँ चाहिँ बल्छी थापेको रहेछ कत्रो लामो के तर स्ट्रङ रहेछ यो माछा त्यहाँ माछा परे यस्तो छ त्यहाँ कत्रो कत्रो गेट के आम त्यही त यहाँ चाहिँ ढोका बन्द रहेछ कि क्या हो कत्रो गेट के आम्मा एन्ड आई गेस म मात्रै नभएर हामी मात्रै नभएर चाहिँ तपाईँहरूले पनि यो भ्लग चाहिँ इन्जोय गर्दै हुनुहुन्छ होला ओके जुम यहाँबाट धेरै टाढो छ अझै वो क्या दामी यो फ्लावर चाहिँ फ्लावर नै भन्छ होला ओके हामी चाहिँ फाइनली यहाँबाट फर्किरहेको छौँ एन्ड स्पेसली यो नारायणी एरियातिर इन्डियन बाइक बढी चल्दो रहेछ नम्बर प्लेट यो पनि यो इन्डियन नम्बर प्लेट नै हो इन्डियन नम्बर प्लेटको गाडी चाहिँ बढी चल्दो रहेछ एन्ड द रिजन इज इन्डियन नम्बर प्लेटको बाइक भयो भने चाहिँ जे होस् इन्डियामा जानुको लागि त्यस्तो गाह्रो हुँदैन इन्डियाबाट बाइक किन्दाखेरि चाहिँ धेरै सस्तो पनि पर्दो रहेछ लाइक अलमोस्ट हुन्छ नि कति 60-70% लेस के म्यान फाइनली अन द मेन हाइवे हाफ किलो किनेको म्याङ्गो सबै सकियो के गर्छ के काठमाडौँ 145 लेफ्ट साइडहरू पोखरा 129 बाटो गएको भए चाहिँ मुगलिङ हुँदै जानुपर्छ त्यहाँबाट चाहिँ एराउन्ड लाइक 141 किलोमिटर छ त्यहाँबाट चाहिँ तर त्यहाँ बाटो अलिक खत्तम छ क्या त्यहाँ चाहिँ सो विल गोइङ हेटौँडा हाइवे हेटौँडाको बाटो जाने हो यहाँबाट चाहिँ अस्ति जाँदाखेरि यो चितवन राति आइपुगेको थियो यो आइसक्रिम साइड चितवन भनेको यस्तो ठाउँ हो कहाँबाट हाल्दैछ यसरी उडेको होला यो ट्रनिक पनि छैन फेरि सिधै यस्तो गएछ सर वी मेक ट्रेभल फन हाल्यो कि फेरि सो वी आर अलमोस्ट गोइङ टु रिच हेटौँडा बजार एउटा बजार भन्दा पनि हुन्छ एउटा चोक चाहिँ भयो okay.
खाना चाहिँ हामीले न्यू होटलमा खायौँ, यसको नाम चाहिँ के हो अरे पानी के अरे लोकप्रिय भोजनलाई अरे, यहाँ चाहिँ खाना खायौँ। अब चाहिँ यहाँबाट स्ट्रेट जाने हो तल तल बाटोबाट कुले खाने हुँदै, इट्स अलरेडी गोइङ टु बी 3 PM। त्यो चाहिँ केबल कार भयो तर मान्छे चढ्ने चाहिँ होइन होला, सामान अप एन्ड डाउन गर्नुको लागि चाहिँ त्यो बनाएको जस्तो लाग्यो मलाई चाहिँ। लुक एट दिस रिभर म्यान, सो क्लिन। एउटा चक्काले अडेको छ, एउटा चक्काले भिडियोहरू चाहिँ फोटोहरू चाहिँ एलाउड रहन्छ, सो हल्का माथि आइरहेको छौँ हामी चाहिँ। अनि यो चाहिँ कुले खाएको ड्याम, the ride was so fun, so fun, man.